स्थानीय तहको निर्वाचन समयमै हुनेमा केही तबकाबाट प्रश्न उठाइएका बेला प्रधानमन्त्री शेरबहादुर देउवाले नयाँ वर्षको शुभकामना सन्देशमा चुनावको प्रसङ्ग नै उल्लेख गरेका छैनन् जबकि राष्ट्रपति विद्यादेवी भण्डारीले वैशाख तीसको निर्वाचन सम्पन्न गर्नु सबैको जिम्मेवारी भनेर सम्झाएकी छन् भने एमाले अध्यक्ष केपी शर्मा ओलीले अझै चुनाव सार्ने षड्यन्त्र भइरहेको आशंका व्यक्त गरेका छन् प्रधानमन्त्री शेरबहादुर देउवाका तर्फबाट नयाँ वर्षको शुभकामना सन्देशमा सङ्घीय लोकतान्त्रिक व्यवस्थालाई थप मजबुत बनाउन सफलता मिलोस् भन्ने कामना गरिएको छ विकास र समृद्धिको पनि कुरा गरिएको छ तर नजिकै आउँदै गरेको चुनावका बारेमा उनले एक शब्द पनि उल्लेख गरेका छैनन् सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई थप मजबुत बनाउँदै जनताको विकास र समृद्धिको आकाङ्क्षालाई यथाशीघ्र पूरा गर्ने अभियानमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीलाई सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दछु प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने निर्वाचन सार्ने षड्यन्त्र भइरहेको भनी आशंका प्रकट गरेका छन् सत्ता गठबन्धनका घटकहरूतर्फ लक्षित गर्दै ओलीले यसअघि पनि विभिन्न वाहनामा सार्न खोजिएको र अहिले पनि जनादेशमा जान डराइरहेको शुभकामना सन्देशमा उल्लेख गरेका छन् यो वर्ष निर्वाचनको वर्ष हो गठबन्धनवालाहरू जे जति दाउपेच र षड्यन्त्रमा पारङ्गत भए पनि चुनावबाट भाग्ने ठाउँमा छैनन् अहिले पनि विभिन्न वाहनामा हिजो स्थानीय तहको निर्वाचन रोक्ने अलोकतान्त्रिक र असंवैधानिक दुष्प्रयासमा असफल रहेका शक्तिहरू चुनाव रोक्ने प्रपञ्च रचिरहेका छन् हामी खबरदारी गर्न चाहन्छौँ कुनै पनि वहानामा चुनाव रोक्नु लोकतन्त्र विरोधी कुरा हो र यो कि किमार्थ स्वीकार्य हुन सक्दैन यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ वर्षको शुभकामना सन्देश मार्फत समयमै चुनाव गराउन जोड दिएकी छन् यसमा जिम्मेवार भन्न सबै उनले आग्रह गरेकी छन् विक्रमसम्वत दुई हजार उनासी निर्वाचनको वर्ष बन्न गइरहेको छ स्वतन्त्र निष्पक्ष र भयरहित वातावरणमा जनताले आफ्नो मताधिकारको प्रयोग गर्न पाउनु लोकतन्त्रको उच्चतम अभ्यास भएको हुनाले आगामी वैशाख तीस गति हुन लागेको स्थानीय तहको निर्वाचनलाई सोही अनुरूप सम्पन्न गर्नु हामी सबैको जिम्मेवारी भनेको छ गठबन्धनकै एक घटक नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले दुईवटा सार्वजनिक कार्यक्रममा चुनाव सर्न सक्ने सङ्केत गरेका थिए सुरुमा उनले अघिल्लो निर्वाचनमा तेस्रो चरणमा चुनिएका जनप्रतिनिधिलाई वैशाखको चुनावले अन्याय हुने बताएका थिए भने म्याग्दी पुगेर उनले चन्द नेतृत्वको समूह सहभागी हुने अवस्थामा चुनाव सर्न सक्ने बताएका थिए नभन्दै चन्द र प्रधानमन्त्रीबीच बुधबार साँझ बालुवाटारमा वार्ता भएको थियो प्रधानमन्त्रीको सन्देशमा चुनावको प्रसङ्ग नपर्नुले आशंकालाई झनै गहिरो बनाएको छ